नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मिन डेभिएसन फ्रम मोड र कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मोड कन्टिन्युस सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा मिन डेभिएसन फ्रम मोड र कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मोड इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजमा क्यालकुलेट गर्न सिकिसकेका छौँ। र आज हामी कन्टिन्युस सिरिजमा यसको क्यालकुलेसनको बारेमा सिक्छौँ। र कन्टिन्युस सिरिज भनेको यस्तो फर्मको जुन सिरिज छ जसमा भेरिएबलको भ्यालु यसरी सर्टेन क्लास इन्टरभलमा यसरी आएको छ र फ्रिक्वेन्सी यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी यसरी दिएको छ भने यस्तो खाले सिरिजलाई हामी कन्टिन्युस सिरिज भन्छौँ। र यस्तो कन्टिन्युस सिरिजमा मिन डेभिएसन फ्रम मोड क्यालकुलेट गर्न हामी यस्तो फर्मुला युज गर्छौँ। समेसन एफ मोडुलस अफ एक्स माइनस मोड अथवा एम जिरो पनि भनिन्छ डिभाइड बाई एन, यो फर्मुलाको युज गर्छौँ। अथवा मिन डेभिएसन फ्रम मोडलाई हामी एब्सोल्युट मेजर पनि भन्छौँ किनभने यसमा युनिट इन्भल्भ भएको हुन्छ। र यो सिम्बलहरूको यो फर्मुला भएको सिम्बलहरूको चर्चा गर्दा यो समेसनको सिम्बल हो, यसको काम भनेको भ्यालुहरूलाई जोड्दै लग्ने भन्ने बुझिन्छ। एफ मोडलस अफ एक्स माइनस एम जिरो यसलाई जोड्दै लग्ने कुरा जनाउँछ अहिले यो केसमा। र यो एक्स माइनस एम जिरोको लाइक क्लोज गरेको यो दुईवटा लाइन छ यसलाई हामी मोडुलस भन्छौँ, जसको काम भनेको नेगेटिभ भ्याल्युलाई पोजिटिभ बनाउने हो। र एम जिरो भनेको मोड अथवा मोडल भ्यालु हो र जसको हाइएस्ट फ्रिक्वेन्सी हुन्छ कन्टिन्युस सिरिजमा त्यसकै करेस्पोन्डिङ क्लास नै मोडल क्लास हुन्छ। र त्यही क्लासबाट हामी कन्टिन्युस सिरिजमा यो फर्मुला युज गरेर मोडलाई क्यालकुलेट गर्छौँ। एम जिरो इज इक्वल टु एल प्लस एफएम माइनस एफ वान डिवाइड बाई टू एफएम माइनस एफ वान माइनस एफ टू इन्टु एच, यो फर्मुला युज गर्छौँ। र कसरी गर्छौँ हामी अहिले यो प्रब्लम, हामीलाई एउटा प्रब्लम दिएको छ त्यो प्रब्लमलाई सल्भ गर्दा देखाउँछौँ। र हामीले मोड क्यालकुलेसन कन्टिन्युस सिरिजमा कसरी गर्ने योभन्दा अघिको भिडियो मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा मोड पढ्दाखेरि त्यसमा पनि सिकिसकेको छौँ, तपाईँहरूले त्यसमा पनि हेर्न सक्नुहुनेछ मोडलाई कसरी क्यालकुलेट गर्ने। मैले त्यहाँ विस्तृत रूपमा त्यो मोडलाई क्यालकुलेसन कसरी गर्ने सिकाएको छु, त्यसलाई हेर्नु होला। र त्यसै गरी हाम्रो यो सिम्बलको कुरा गर्दा एफ भनेको यहाँ दिएको एफ भनेको फ्रिक्वेन्सी हो र एक्स भनेको मिडल भ्यालु अथवा क्लास इन्टरभल हो। सबैभन्दा ध्यान दिनुपर्ने कुरो यही नै हो, यहाँ जुन आएको एक्स छ कन्टिन्युस सिरिजमा यसरी एक्स दिनु भनेको जहिले पनि मिड पोइन्ट हो भनेर सम्झिनुपर्ने। तपाईँहरूले यो एकदमै ध्यान दिएर सम्झिनुपर्ने स्टेप्स हो किनभने याक्सले जहिले पनि मिड भ्यालु रिप्रेजेन्ट गरेको हुन्छ कन्टिन्युस सिरिजमा। हामी क्लास इन्टरभलबाट मिड भ्यालुलाई क्यालकुलेट गर्छौँ र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो। र एक्स माइनस एम जिरो अथवा मोडको यो मोड लस लिँदाखेरि यसलाई एब्सोल्युट डेभिएसन अफ एक्स फ्रम मोड भनेर भन्छौँ र एक्सलाई हामी मिड भ्यालु भन्छौँ यहाँ यो एक्सलाई। र त्यसै गरी कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मोड जसलाई रिलेटिभ मेजर भन्छौँ किनभने यसमा युनिट इन्भल्भ भएको हुँदैन र युनिटलेस मेजर हो यो। र त्यो क्यालकुलेट गर्न हामी मिन डेभिएसन फ्रम मोड जुन यहाँ माथिबाट क्यालकुलेट गर्छौँ त्यसलाई मोडले डिभाइड गरेर हामी कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मोड क्यालकुलेट गर्छौँ। एकदमै सजिलो छ, तपाईँहरूले यो फर्मुलालाई याद गर्नु पऱ्यो, त्यो पछि यो फर्मुलालाई याद गर्नु पऱ्यो। त्यति गर्ने बित्तिकै तपाईँहरूले मजाले यसलाई क्यालकुलेट गर्न सक्नुहुनेछ। र हामीसँग यहाँ एउटा प्रब्लम दिएको छ, हामीलाई प्रब्लम दिएको छ, त्यसमा चाहिँ मिन डेभिएसन फ्रम मोड र यसको रिलेटिभ मेजरलाई क्यालकुलेट गर भनेको छ यसरी क्लास इन्टरभल र फ्रिक्वेन्सी दिएको डेटामा। र त्यसको लागि सुरुमा हामीले मोडको क्यालकुलेसन गर्छौँ हियर। र कन्टिन्युस सिरिजमा मोड क्यालकुलेट गर्न जहिले पनि हामी मोडल क्लास निकाल्नुपर्ने हुन्छ र मोडल क्लास निकाल्नको लागि सबैभन्दा बढी फ्रिक्वेन्सी जसको छ त्यसकै करेस्पोन्डिङ क्लास नै मोडल क्लास हुन्छ। र अहिलेको हाम्रो यो फ्रिक्वेन्सीहरूमा सबैभन्दा बढी फ्रिक्वेन्सी भनेको 8 छ र यसकै करेस्पोन्डिङ जुन क्लास छ यो नै हाम्रो मोडल क्लास हो हियर इन दिस फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। क्लास इन्टरभल 8 to 12 ह्याच म्याक्सिमम् फ्रिक्वेन्सी
मैक्सिमम फ्रिक्वेन्सी था 8. सो मोडल क्लास इज 8 to 12 नै हाम्रो मोडल क्लास भयो. र अब हामीलाई मोडको फर्मुला थाहा छ, एम जिरो इज इक्वल्स टु एल प्लस एफ एम माइनस एफ वान डिवाइड बाई टु एफ एम माइनस एफ वान माइनस एफ टू इन्टु एच. र एल भनेको अब के हो त्यो जानौँ. एल भनेको लोअर लिमिट अफ मोडल क्लास, यो जुन हाम्रो मोडल क्लास छ यसको लोअर लिमिट 8 हो, यसरी निकाल्छौँ. एफएम भनेको म्याक्सिमम फ्रिक्वेन्सी भनेको मोडल क्लासको फ्रिक्वेन्सी भनेर बुझ्छौँ, यो हाम्रो 8 छ यसरी. र त्यसै गरी एफ वान भनेको यो मोडल क्लासभन्दा अगाडिको क्लासको फ्रिक्वेन्सी, यो हाम्रो 6 छ. र त्यसै गरी एफ टू भनेको यो मोडल क्लासभन्दा पछाडिको फ्रिक्वेन्सी जसको भ्यालु 5 छ. र एच भनेको यो दुईवटा लिमिट मोडल क्लासको लोअर लिमिट र अप्पर लिमिटको डिफ्रेन्स भन्ने बुझ्छौँ. र 12 - 8 गर्दा यसको भ्यालु 4 पाउँछौँ. एकदमै सजिलो छ यो भ्यालु पत्ता लगाउन. र मोड एम जिरो निकाल्न हामी एलको भ्यालु 8 राख्छौँ. यसै गरी अब एफएमको भ्यालु 8 माइनस एफ वानको भ्यालु 6 डिभाइड बाई 2 इन्टु एफएम भनेको 8 छ माइनस एफ वान भनेको 6 छ माइनस एफ टू भनेको 5 छ इन्टु एच भनेको 4 छ. र यसबाट हामी मोडको भ्यालु 8 प्लस 8 डिभाइड बाई 5 पाउँछौँ. र यसलाई सल्भ गर्ने भने यसको भ्यालु हामी 9.6 पाउँछौँ. यो नै हाम्रो मोड भ्यालु हो. र यो मोड भ्यालु आइसकेपछि अब हामी यो फर्मुलामा चाहिने जुन भ्यालुहरू छ त्यसलाई हामी टेबलमा उतार्छौँ, टेबलमा लेख्छौँ. र हामीलाई सुरुमा क्लास इन्टरभल दिएको छ, त्यसै गरी फ्रिक्वेन्सी. र हामीलाई जहिले पनि कन्टिन्युस सिरिजमा मिड भ्यालु चाहिन्छ, मिड भ्यालु एक्स. र मिड भ्यालु पत्ता लागिसकेपछि अब हामी एक्स माइनस मोडको भ्यालु निकाल्छौँ. र फेरि एक्स माइनस मोडको मोडुलस लिन्छौँ र यसलाई फेरि फ्रिक्वेन्सीले मल्टिप्लाई गर्छौँ. एक्स माइनस एम जिरो, यो एक्स भनेको मिड भ्यालु हो हाम्रो. र मिड भ्यालुबाट मोड घटाउँछौँ र त्यसको मोडुलस लिन्छौँ र त्यसलाई फेरि फ्रिक्वेन्सीले मल्टिप्लाई गर्छौँ. हामीलाई चाहिएको यही हो हाम्रो फर्मुलामा, समेसन एफ एक्स माइनस एम जिरो डिभाइड बाई एन. र समेसन भनेको पछि भ्यालु जोड्दै गएपछि समेसनको रूपमा लेखिन्छ. सुरुमा चाहिने भनेको एफ एक्स माइनस एम जिरो चाहिने हो. र अब यसलाई क्यालकुलेट गर्नुतिर लागौँ. र हाम्रो क्लास इन्टरभल सुरुको लागि 0 to 4 छ, त्यसै गरी 4 to 8 छ, त्यसै गरी 8 to 12 छ, र त्यसै गरी 12 to 16 छ, र त्यसै गरी 16 to 20 यो हाम्रो क्लास इन्टरभल छ. र हाम्रो त्यसको करेस्पोन्डिङ फ्रिक्वेन्सीहरू हामीसँग यसरी 4 6 8 5 2 छ. हामीलाई यहाँ माथि दिएको छ 4 6 8 5 2, यो हाम्रो करेस्पोन्डिङ फ्रिक्वेन्सी हो. र मिड भ्यालु भनेको अब मिड भ्यालु क्यालकुलेट गर्न हामी लोअर लिमिट प्लस अप्पर लिमिट को एभरेज लिन्छौँ. लोअर लिमिट प्लस अप्पर लिमिट डिभाइड बाई 2. र अहिले फर्स्ट क्लास इन्टरभलको लागि लोअर लिमिट हाम्रो 0 छ, प्लस अप्पर लिमिट भनेको 4 छ, डिभाइड बाई 2 गर्दा यसले भ्यालु 2 दिन्छ 2. र त्यसै गरी सेकेन्डको लागि लोअर लिमिट प्लस अप्पर लिमिट डिभाइड बाई 2 गर्ने हो भने 4 + 8 डिभाइड बाई 2 गर्दा यसले भ्यालु 6 दिन्छ. त्यसै गरी थर्डको लागि 8 + 12 डिभाइड बाई 2 गर्ने हो भने यसले भ्यालु 10 दिन्छ. र त्यसै गरी फोर्थ अब्जर्भेसनको लागि 12 + 16 डिभाइड बाई 2 गर्ने हो भने यसले 14 दिन्छ. र फाइनल्ली 16 + 20 डिभाइड बाई 2 गर्ने हो भने यसले 18 दिन्छ. र एक्स माइनस एम जिरो हामीलाई पत्ता लगाउनु पर्नेछ. र एक्स भनेको हाम्रो यो छ 2 6 10 14 18. र एम जिरो मोडको भ्यालु 9.6 छ. र अब 2 - 9.6 गर्ने हो भने यसले -7.6 दिन्छ. र त्यसै गरी 6 - 9.6 गर्ने हो भने माइनस
3.6 दिन्छ र 10 माइनस 9.6 गर्ने भने यसले 0.4 भ्यालु दिन्छ त्यसै गरी 14 माइनस 9.6 गर्ने भने यसले भ्यालु 4.4 दिन्छ र 18 माइनस 9.6 गर्ने भने यसले 8.4 भ्यालु दिन्छ र अब मोडुलस लिउँ यो भ्यालुहरूलाई एक्स माइनस एम जिरोको भ्यालुलाई मोडुलस लिउँ र मोडुलस भनेको त्यस्तो भ्यालु जसले चाहिँ नेगेटिभ भ्यालुलाई पोजिटिभमा बदल्छ यसरी माइनस 2 आयो भने यसले माइनस 2 यसको मोडुलस लिँदाखेरि प्लस 2 भन्छ त्यसै गरी माइनस 7.6 पनि 7.6 यसरी प्लस भ्यालुमा रिड्युस हुन्छ र माइनस 3.6 3.6मा बदलिन्छ र 0.4 जस्ता जस्तै हुन्छ किनभने पोजिटिभ भ्यालुको मोडुलस जहिले पनि पोजिटिभ नै हुन्छ र 4.4 जस्ता जस्तै 8.4 जस्ता जस्तै हामी लेख्छौँ र अब यो भ्यालुलाई फ्रिक्वेन्सीले मल्टिप्लाई गर्छौँ र 4 × 7.6 हाम्रो पहिलो अब्जर्भेसनको लागि भ्यालु हो 30.4 दिन्छ यसले र त्यसै गरी सेकेन्डको लागि 3.6 × 6 गर्ने हो भने यसले 21.6 दिन्छ र थर्डको लागि 8 × 0.4 गर्ने हो भने यसले भ्यालु 3.2 दिन्छ र त्यसै गरी 4.4 × 5 गर्ने हो भने यसले भ्यालु 22 दिन्छ र 2 × 8.4 गर्ने भने यसले 16.8 भ्यालु दिन्छ र अब हामीलाई यसको सम चाहिएको छ यो सबैको यसलाई समेसनमा लेख्ने हो भने एफ एक्स माइनस एम जिरो लेख्ने हो भने यसले भ्यालु यसलाई सबैलाई जोड्दाखेरि 94 दिन्छ र यो आउने बित्तिकै अब हामी मिन डेभिएसन निकाल्न सक्छौँ मिन डेभिएसन टेकन फ्रम मोड र त्यसको लागि हामीसँग फर्मुला छ समेसन एफ एक्स माइनस एम जिरो डिभाइड बाई क्यापिटल एन र यो फ्रिक्वेन्सीहरूलाई सम अप गर्ने भने यसले एनको भ्यालु दिन्छ टोटल नम्बर अफ अब्जर्भेसन यसको भ्यालु हामीसँग 25 छ र यसको भ्यालु हामीले निकालिसक्यौँ 94 डिभाइड बाई एनको भ्यालु हामीसँग 25 छ र यसलाई हाल्ने भने क्यालकुलेटरमा थिच्ने भने यसले 3.76 दिन्छ यो हाम्रो एब्सोल्युट मेजर हो र त्यसै गरी अब रिलेटिभ मेजर क्यालकुलेट गर्न कोफिसियन्ट अफ एमडी मिन डेभिएसनलाई हामी एमडी सर्टकट लेख्छौँ एमडी फ्रम मोड मोडबाट एमडी क्यालकुलेट गर्न र एमडीको कोफिसियन्ट क्यालकुलेट गर्न हामी एमडी मिन डेभिएसन फ्रम मोड डिभाइड बाई मोडको भ्यालु लिन्छौँ र एमडी फ्रम मोड यो हाम्रो आइसकेको छ 3.76 र यसलाई हाम्रो मोडको भ्यालु हामीसँग 9.6 यो हाम्रो मोडको भ्यालु आएको छ यसले डिभाइड गर्ने भने यसले भ्यालु हामीलाई 0.39167 दिन्छ र यो नै हाम्रो रिलेटिभ मेजर हो यसरी नै हामीले मिन डेभिएसन फ्रम मोड र यसको कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मोड क्यालकुलेट गर्न सक्छौँ एकदमै सजिलो छ तपाईँहरूलाई बस फर्मुला थाहा हुनु पऱ्यो कुन सिरिजमा हामी क्यालकुलेट गर्दैछौँ र फर्मुला के हो यो पहिलो स्टेप र फर्मुलामा भएको भ्यालु र सिम्बोलहरूको बारेमा र त्यसै गरी मोडलाई कन्टिन्युस सिरिजमा कसरी क्यालकुलेट गर्ने यो स्टेप थाहा हुनु पऱ्यो र सम्झिनै पर्ने स्टेप भनेको मिड भ्यालु जहिले पनि निकाल्नुपर्छ कन्टिन्युस सिरिज दिँदाखेरि र त्यसै गरी अब मोड क्यालकुलेट गर्न आइसकेपछि यो भ्यालुलाई सही तरिकाले क्यालकुलेटरमा थिच्नु पऱ्यो र त्यो गरिसकेपछि मिन डेभिएसन टेकन फ्रम मोड र त्यसको कोफिसियन्ट इजिली क्यालकुलेट गर्न सकिन्छ एकदमै सजिलो छ यो भिडियो हेर्नुहोला बुझ्नुहोला र यो भिडियो हेरिसकेपछि यसलाई कापीमा 2-3 पटक तपाईँहरूले प्र्याक्टिस गर्नै पर्ने हुन्छ किनभने प्र्याक्टिस गरिएन भने यसले कन्फ्युजन गराउन सक्छ तपाईँहरूलाई र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन छ अथवा यस्तो खालि अरू भिडियोहरू पनि हेर्दा तपाईँलाई कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल र यसमा पनि हामीसँग
जोडिएर आफ्नो जिज्ञासा कन्फ्युजनहरू मेटाउन सक्नुहुनेछ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।